यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुमाराम खनाल, राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, नेपाली समाजलाई राम्रो बुझ्ने क्षमता पनि राख्नुहुन्छ र अन्तर्राष्ट्रिय घटनाको बारेमा पनि राम्रो जानकारी राख्ने र बुझ्ने त्यो लायकतको व्यक्ति पनि हुनुहुन्छ। पछिल्लो नेपालको राजनीतिक अवस्था हेर्दा अलि अन्यल, कतातर्फ पदार्पण गर्ला, आन्तरिक पार्टीभित्रको सबभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सत्ता सञ्चालकको रूपमा छ उसको अवस्था पनि त्यस्तै छ। प्रमुख प्रतिपक्षले यथार्थमा भन्दा सशक्त प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छन्। यस्तो अवस्थामा आम निरीह दुखी जनता अलि बिलकबन्दमा परेको त्यस्तो अवस्था छ। यसले कतै अप्रिय अवस्था सृजना गरेर अर्को मार्ग पो तय गर्छ कि भन्ने एउटा प्रश्नवाचक चिन्हको रूपमा खडा पनि भएको छ। यसै मिसोमा नेपाल र भारतबीच सम्बन्ध बिग्रेको छ, कटुता त्यस्तो पैदा भएको छ। चीनको सक्रियताको चर्चा छ, पश्चिमा खास गरी अमेरिका पर्ख र हेरको अवस्थामा छ भन्ने त्यस्तो अर्थ लाग्छ घटनाक्रमले। यावत विषयलाई किनभने मुमाराम खनाल तत्कालीन नेकपा माओवादी जुन बेला जनयुद्धमा थियो त्यसबेला उहाँ केन्द्रीय स्तरको नेता पनि हुनुहुन्थ्यो। तत्कालीन माओवादीको त्यो भावनालाई पनि बुझ्नुहुन्छ। समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद दर्शकहरू, नमस्कार। अब म कहाँबाट सुरु गर्न लाग्यो भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्नु र जुट्नु तपाईँ हामी जस्तो मान्छेलाई खास तुक त हुने थिएन, तर सत्तारूढ दल भएको हुनाले यो यति ठुलो कटुतामा पैदा भएको छ। तर पछिल्लो फेरि यसो घटनाक्रम हेर्दा झलनाथजीले चाहिँ सखापै हुन्छ। अब 5 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर हिजो घोषणै गरिदिनु भयो। उहाँ अब सिनियर मोस्ट लिडर हो। तर प्रचण्डजी चाहिँ अन्ततोगत्वा प्रचण्ड र माधव चिसै पानीले नुहाउन लाग्या जस्तो पनि देखिन्छ। ओलीजीले दुवै छोड्ने सम्भावना कम देखिया छ बाहिरबाट हेर्दा। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो आन्तरिक झगडा यसले नेपालको राजनीतिमा पारेको प्रभाव कसरी हेर्नुहुन्छ? कृपया यहीँबाट सुरु गरेँ। पहिलो कुरा त मलाई चाहिँ एउटा विडम्बनापूर्वक भन्नुपर्छ, पार्टीका शीर्ष नेताहरूको व्यक्तिगत महत्त्वाकांक्षाको झगडालाई पार्टीको झगडा, उनीहरूको व्यक्तिगत महत्त्वाकांक्षाको झगडालाई मुलुकको झगडा र उहाँहरूको चाहिँ नितान्त व्यक्तिगत चाहिँ झगडालाई पार्टी कमिटीहरूको झगडा जसरी परिभाषित गरिन्छ र त्यो एउटा यस्तो विडम्बना हुन्छ। एउटा राजनीतिक पार्टी बनिसकेपछि त्यहाँ केही नेताहरूका व्यक्तिगत स्वार्थहरूले चाहिँ यसरी काम गर्न थाल्छन् जहाँ चाहिँ त्यो प्रतिस्पर्धा चाहिँ स्वस्थ र मैत्रीपूर्ण रहन्न र पार्टीको चाहिँ जुन मार्गचित्र हुन्छ, पार्टीले एउटा मार्गचित्र त बनाएको हुन्छ, त्यो मार्गचित्रलाई जुन ढङ्गले पार्टीले निर्माण गरेको हुन्छ त्यो चाहिँ संस्थागत तरिकाले चाहिँ त्यो मार्गचित्र बनायो भने त्यो संस्थागत स्वामित्व हुन्छ। त्यो मार्गचित्र पनि जब 1-2 जनाले नेताले बनाउँछन् र त्यसलाई चाहिँ अनुमोदन गर्नका लागि मात्रै पार्टी कमिटीहरू बस्छन्। त्यसपछि के हुँदो रहेछ भन्दाखेरि त्यो स्वामित्वको कुरा आफ्नो चाहिँ फाइदा र बेफाइदामा जाँदो रहेछ। र नेकपाभित्र पनि लामो समयदेखि तपाईँले हेर्नुभयो भने पार्टीको टोटल कमिटी बन्ध्याकरणमा छ। इभन म त पार्टी सदस्य शुभेच्छुकहरू त्यो मात्रै भन्दिनँ, स्वयं पार्टी केन्द्रीय समिति नै, त्यो केन्द्रीय समितिको एक पटक औपचारिक मात्रै मिटिङ भएको छ र त्यो केन्द्रीय समिति 400-500 जना मान्छेको, 450 मान्छेको छ र पार्टीको चाहिँ विधानले पार्टीको केन्द्रीय समितिलाई चाहिँ कार्यकारिणी अधिकार सहितको कमिटी मानेको छ भने तपाईँले चाहिँ जो अहिलेसम्म जुन डिसिजनहरू भएका छन्, 2 जना नेताले आफ्नो पालैपालो प्रधानमन्त्री बन्ने र पालैपालो चाहिँ पार्टी अध्यक्ष बन्ने सम्झौतामा आधारित रहेर, पार्टी अध्यक्ष पनि त कार्यकारी भन्नुभएको छ। अध्यक्ष पहिलो कुरा त अध्यक्ष कार्यकारी नै हुन्छ, तर 2 जना हुनुहुन्छ। 2 जना हुँदाखेरि एउटा अध्यक्ष त जसले चाहिँ बैठकको अध्यक्षता गर्छ त्यो अध्यक्ष त अलिकति चाहिँ शक्तिशाली हुने भयो, त्यसलाई कार्यकारी भनिया छ।
र कार्यकारी चाहिँ हुने भन्ने जुन विषयमा चाहिँ दुईटा पार्टीका दुईटा नेताले आफ्नो चाहिँ व्यक्तिगत चाहिँ स्वार्थका लागि पुरै पार्टीलाई चाहिँ जसरी चाहिँ लगिरहनु भएको छ र त्यो पार्टी टोटल यसमा चाहिँ पार्टी मात्रै होइन तपाईँ हामी सबै भनौँ न यो त्यसैमा त्यसैको चर्चा छलफल गरिरहेछौँ र यो भएको के हो भन्नुहुन्छ भने अन्त्यमा त नेकपा पनि थाकेर कुरा गर्दा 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 थाकेपछि के भन्यो भने तपाईँहरूको झगडा तपाईँले नै मिलाउनुहोस् भनेर जिम्मा दियो हेर्नुहोस् होइन। जसले यो बबन्डर पैदा गर्यो, जसले पार्टीलाई पार्टीका सम्पूर्ण कमिटीहरूलाई बन्ध्याकरण गर्यो, जसलाई यो मुलुकको चाहिँ बागडोर हामीले दियौँ र उहाँहरूले चाहिँ 5 वर्ष सत्ता सञ्चालन गर्नु भन्ने पार्टीमा चाहिँ राजीनामा र फेरि चाहिँ हटाउने र चाहिँ अर्को सरकार बदल्ने चाहिँ खेलहरू भए तिनै दुईजना मान्छेलाई चाहिँ तपाईँहरूको झगडा तपाईँले मिलाउनुहोस् भन्नुपर्ने स्थिति भनेपछि हामी कहाँ छौँ? हामीले चाहिँ डेमोक्रेसीको कुरा गर्छौँ, हामी कहाँनिर छौँ त भनेर चाहिँ हामीले पुनर्मूल्याङ्कन गर्दाखेरि मैले चाहिँ निष्कर्ष निकालेको के हो भने यो मुलुकको सामूहिक असफलताको अभिव्यक्ति हो। न प्रतिपक्ष छ न नागरिक पनि छैन क्या अहिले त हेर्नुहोस् न, नागरिक खालको दबाब छैन। कहीँ कतै पनि हामीले यति सहज तरिकाले यी विषयहरूलाई लिन थाल्यौँ, कोही आवाजै छैन, न प्रतिपक्ष छ न सडकमा छ न कतै छ। स्वतस्फूर्त केही युवाहरू आउँछन् होइन, उनीहरूको पनि के कहाँबाट चाहिँ यो कसरी आएको छ भन्ने कुराहरूमा क्वेसनहरू आउँछ होइन, ती क्वेसन पछाडि म जान्न। तर यस्तो खालको मुर्दा शान्ति जुन पैदा भइरहेको छ यो चाहिँ वास्तवमा चाहिँ एउटा मुलुककै चाहिँ स्टेटकै चाहिँ कलेक्टिभ फेलियर जस्तो देखिएको छ र यो सामूहिक असफलताको उपचार चाहिँ वास्तवमा न एउटा पार्टीले न एउटा नेताले न कुनै मान्छेले होइन कि अब सम्पूर्ण चाहिँ यो मुलुकको चाहिँ नागरिक समाज, यो मुलुकको समाज, यो मुलुकका चाहिँ राजनीतिक पार्टीहरू, यो मुलुकका बुद्धिजीवीहरू, यो मुलुकको मिडिया, यो मुलुकका व्यवसायीहरू सबै चाहिँ यो चाहिँ सामूहिक असफलताको कारण खोज्न चाहिँ लाग्नु पर्यो। त्यसको के बाटाहरू के हुन सक्छन्? त्यसको चाहिँ पहिलो किनभने यो जुन घर झगडा छ यिनीहरूको हजुर न यी फुट्ने न यी जुट्ने, अब यत्तिकै जाने, जनता पीडित हुने, मुलुकको अस्मिताको प्रश्न पनि फेरि जोडिएर आएको छ। अन्तर्राष्ट्रिय तागतहरू यसरी खेलिरहेका छन्, हाम्रो मुलुक निरन्तर यही रूपमा त रहन्छ भन्ने प्रश्नवाचक चिन्हको रूपमा पनि छ। एकदमै समसामयिक प्रश्न उठाउनु भयो। हामीले यही विषयलाई अब 72 सालको नयाँ संविधान आइसकेपछि हामीले के सोचेका थियौँ भने हामी त्यति बेला साझा पार्टी निर्माण गर्नको लागि मेरो चाहिँ मित्र आदरणीय रविन्द्र मिश्रजी, एकजना पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य, हामी चाहिँ एकदम घनीभूत छलफलमा थियौँ। एउटा हामी चाहिँ संस्थापक पनि हौँ साझा पार्टीको, र हामी साझा पार्टी निर्माण गर्दै के सोचेका थियौँ भने अब मुलुक सापेक्षिक चाहिँ राजनीतिक स्थिरतातिर जान्छ होला, किनकि अब संविधान पनि बन्यो, नयाँ संविधान अन्तर्गत नयाँ चाहिँ निर्वाचनहरू आउँदैछन्। त्यसैले यो राइट टाइम के हो भने हामीले चाहिँ यस्तो एउटा चाहिँ राजनीतिक शक्ति जसले चाहिँ नेपालमा त वैकल्पिक होइन कि हामी त संस्थापक शक्ति पनि छैन, यहाँ एउटा संस्थापक शक्ति बन्ने बाटोमा चाहिँ जानको लागि चाहिँ एउटा उपयुक्त समय हो र मुलुकको आर्थिक समृद्धिलाई चाहिँ केन्द्रमा राखेर, मुलुकको विकासलाई केन्द्रमा राखेर त्यस्तो एउटा राजनीतिक शक्ति आवश्यक पर्छ जसले चाहिँ संसारभरि गएको चाहिँ शिक्षित नेपाली र यहाँ भएको चाहिँ शिक्षित तर यहाँ चाहिँ काम नपाएको बेरोजगार नेपालीले अब यो मुलुकलाई समृद्ध नगर्ने हो भने मेरो भविष्य छैन भन्छ, त्यो विकल्प चाहिँ अब आवश्यक छ भनेर हामीले एउटा पार्टी पनि निर्माण गऱ्यौँ। तर पछि यो कोरोनासम्म आउँदाखेरि हाम्रो यो छलफल अब चाहिँ राजनीतिक स्थिरता भयो भनेर भन्यौँ हामी। तर त्यो स्थिरताले त के पैदा गरिदियो भन्दाखेरि हामीले सोचे भन्दा त्यो डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई अझ बढी भत्काउने, डेमोक्रेसीलाई चाहिँ डेमोक्रेटिक चाहिँ त्यो इन्स्टिट्युसनबाट काम होइन कि आफ्नो चाहिँ अटोक्रेटिक अप्रोचबाट चल्ने होइन, त्यस्तो खालको चाहिँ सत्ता र शक्ति बन्यो। यसको मतलब त के हो भने त्यो सापेक्षिक राजनीतिक स्थिरता जुन हामीले अपेक्षा गरेका थियौँ त्यो स्थिरता सरकार गिराउने र बनाउनेको चाहिँ सवालमा मात्रै केन्द्रित रहेन रहेछ। र यो कोरोनासम्म आउँदा हामीले 1.5 वर्षदेखि के छलफल गर्न थालेका थियौँ भने पार्टीभित्र पनि हामीले बाहिर पनि अब हाम्रा स्ट्रक्चर हो, हाम्रा संरचनाहरूले जुन संरचना बनायौँ त्यो संरचनाले चाहिँ आवाज त उठायो, अलिकति शक्ति पनि हासिल गऱ्यौँ, तर त्यो संरचनाभित्रबाट यो अहिलेको चाहिँ जुन सत्ता छ जुन चाहिँ जमेर चाहिँ नेपाली समाजलाई चाहिँ त्यो राजनीतिकरण मात्रै गरेका छैन, त्यसले चाहिँ सामाजिक इन्जिनियरिङ मार्फत, सोसियल इन्जिनियरिङ मार्फत जसरी त्यो चाहिँ रेन्ट सिकिङ बनाएर एउटा चाहिँ तबकालाई चाहिँ समाजको एउटा प्रिभिलेज ग्रुप बनाइदिएको छ र त्यो ग्रुपले टोटल चाहिँ सोसाइटीलाई चाहिँ कब्जा गरेर राखेको छ। यसलाई तोड्नको लागि हाम्रो जस्तो सानो पार्टी संरचना मात्रै पर्याप्त हुँदो रहेछ।
यसमा पनि हामी बहस गरौँ भनेर हामी बहस गऱ्यौँ। साह्रै सकारात्मक बहसहरू भए र त्यस्तो संरचनाबाट सकियो भने त्यो संरचनाबाट पनि जाने, त्यस्तो संरचनाबाट सकिएन भने अब वृहत संरचना बनाउन लाग्नु पर्यो। त्यो चाहिँ समाजका विविध तह र तबकाका मान्छेहरू एक ठाउँ आएर हामीले चाहिँ यो दायरालाई यसरी अगाडि बढाउनु पर्यो जसले गर्दा एउटा विकल्प देखियोस्। अहिले विकल्प देखिएन होइन। नेपाली कङ्ग्रेसले त्यो विकल्प देला भन्यो, त्यो पनि सत्तापक्ष र प्रतिपक्ष उस्तै छन्। र अर्को चाहिँ पार्टी छ जसले चाहिँ यो खालको विकल्प देला भन्दा अझ डरलाग्दो अवस्था के छ भने त्यसले धेरै नै जातीय मुद्दाहरूलाई चाहिँ बढी केन्द्रमा राख्छ, क्षेत्रीय मुद्दाहरूलाई केन्द्रमा राख्छ। कतिपय नेपालको चाहिँ सामाजिक बनोट र मनोविज्ञानको बहुसङ्ख्यक मान्छेलाई चिडाउँछ होइन। त्यसले पनि चाहिँ त्यो विकल्प ल्यायो भने अझ खतरा होला भन्ने ठान्छ। नेपाली मनोविज्ञान त्यस्तो छ। यद्यपि उहाँहरूको त्यो नहोला, तर त्यो डर जुन छ होइन त्यसले पनि गरेन। र अर्को के हो भने जो साना साना होइन साझा पार्टी जस्तो विवेकशील नेपाली दल एउटा भयो, त्यस्तै चाहिँ रमेश खरेलजीले पनि चाहिँ नेपालका लागि नेपाली अभियान बनाउनु भएको छ। त्यो एकजना युवा के साई हुनुहुन्छ, उहाँले पनि त्यस्तो खालको प्रयत्न गर्नु होइन, ज्ञानेन्द्र साईजी। त्यस्तै अरू पनि छन् जो इन्डिभिजुअल लेभलमा त्यस्ता धेरै प्रयत्नहरू गरिरहनु भएको छ। यो प्रयत्न आफैमा सकारात्मक छ, आफैमा राम्रो प्रयत्न हो। तर यही प्रयत्नले मात्रै अबको चाहिँ जुन सङ्कट यो कोरोनापछि झन् बढी भन्नुहोस् न सत्ताको अवस्था, प्रतिपक्षको अवस्था र मुलुकले चाहिँ त्यो हुटहुटी मुलुकवासीमा चाहिँ एकदम बढी आएको छ। यसको निकास कहाँबाट दिने त? ती हाम्रा संरचनाहरूको निकास सङ्कीर्ण भयो, त्यहाँ मान्छे जोडिन चाहिँ गाह्रो भयो। त्यसैले हामीले पनि हिजो भर्खरै हामी चाहिँ साझा पार्टीको संरचनाले पनि काम गरोस्। त्यो साझा पार्टीको संरचनाभन्दा यी सबै जुन मैले भने यसलाई एउटा अम्ब्रेला प्रदान गर्ने त्यस्तो चाहिँ एउटा डिबेट पनि चाहियो अब बाहिर। र त्यो हाम्रो चाहिँ संरचनाभन्दा बाहिर पहल कसले गर्नु त? कसैले त गर्नु पर्यो होइन। त्यो पहलका लागि चाहिँ आवश्यक पर्यो भने चाहिँ अब सबै खालका संरचनाहरूभन्दा बाहिरबाट पनि हामी चाहिँ अब यो सफोकेसन भन्नुहोस् न, यो राजनीतिक सफोकेसनबाट मुलुकलाई चाहिँ मुक्त गर्नुपर्छ। त्यो मुक्तको लागि चाहिँ संरचनागत रूपमा चाहिँ बसेका, म त भन्छु एमालेबाट पनि त्यस्ता केही साथीहरू हुनुहुन्छ, पूर्व एमाले, पूर्व माओवादी, अहिले बनेको नेकपा, अरू चाहिँ साथीहरू पनि आउनुहोस्। अब चाहिँ के भने पार्टीबाट जान सक्ने साथीहरू पार्टीबाट जानुहोस्, हामी एकै ठाउँ पुग्ने हो। एउटा कन्भर्जेन्ट पोइन्ट चाहिँ आउँछ। तर पार्टीको दायरा अझै चाहिँ साँघुरो भयो भन्ने साथीहरू स्वतन्त्र भएर पनि आउनुहोस्। र यो सफोकेसनलाई चाहिँ एउटा बाटो दिनको लागि त्यो बृहत्तर चाहिँ पहल कदमीको चाहिँ आवश्यक छ। तपाईँ र डाक्टर सूर्यराज आचार्यले केही सामाजिक सञ्जालमा केही आम सञ्चार माध्यममा आएअनुसार रविन्द्र मिश्रजीसँग असन्तुष्ट भएर पार्टी परित्याग गरेको कुरा आइरहेछ। के हो यो पनि बताइदिनुहोस्। त्यो परम्परागत तपाईँले हजुर संस्थागतको कुरा गर्नुभयो, राजनीतिक विकल्पको कुरा गर्छन् मानिस, तपाईँले संस्थागत एउटा विकल्पको हामी प्रयास गरेका थियौँ भन्नुभयो नि। होइन, हामीले चाहिँ वास्तवमा पार्टी त के हो भन्नुहुन्छ नि, एउटा हामी पार्टी छोडेको पनि होइन, हामी संस्थापक सदस्यहरू हौँ। सुरराजी, म, रविन्द्रजी होइन, हामी संस्थापक चाहिँ ढङ्गले चाहिँ अगाडि जाँदाखेरि हामीले चाहिँ यो विषय आज होइन, हामी चाहिँ 1-1.5 वर्षदेखि नै हाम्रो संरचनालाई कि त यसले चाहिँ हामीले त्यति बेला जुन पार्टी निर्माण गर्दाखेरि हामीले पनि चाहिँ पुराना पार्टीहरू जसरी बने नि, एकजना नेतालाई देखाउने, एकजना चाहिँ अलि सेलिब्रिटीलाई देखाउने भनौँ न, त्यसमा सबभन्दा बढी त रविन्द्रजी नै हुनुभयो होइन। रविन्द्रजीको नाम चाहिँ हामीहरूको नामभन्दा ठुलो होइन। त्यसपछि एउटा पर्सनालिटी हुनु, त्यो डाक्टर सूर्यराज आचार्य अर्को पर्सनालिटी हो, अर्को चाहिँ ठाउँको पर्सनालिटी हो। र म चाहिँ बरु राजनीति गरेर आएको मान्छे हो। त्यसैले हामी चाहिँ यो पार्टी गठन गर्दाखेरि हाम्रा चाहिँ विषयहरू के थिए भने हामी चाहिँ यो संरचना जस्तै भन्नुहोस् न, हामीले संरचना नै नबनाइकन स्थानीय चुनाव लड्यौँ। केही हाम्रो पार्टी केही पनि हामीले साझा पार्टी भनेर नाम मात्रै भन्यौँ, दर्ता पनि थिएन, तर हामीले मत लियौँ। यसको मतलब हाम्रो पर्सेप्सन जुन चाहिँ जनतामा थियो त्यो पोजिटिभ थियो, रेस्पोन्स र त्यो कुनै सङ्गठनले गरेको थिएन होइन, स्वतस्फूर्त यस्तो आवाजले गरेको थियो जुन आवाजलाई हामीले बाँडिदिएका थियौँ। र पछि चाहिँ संसदीय निर्वाचनमा हामीले विवेकशीललाई पनि सँगै लियौँ, किनभने त्यति बेलाको विवेकशील र हामी छुट्टा छुट्टै उड्दाखेरि मेयरमा चाहिँ धेरै नै जित्ने चाहिँ सम्भावना थियो, तर हामी दुवैले विभाजन हुँदा गयो होइन। यद्यपि त्यो हामी चाहिँ सँगै उठेको भए के हुन्थ्यो त्यो हामीलाई थाहा छैन, तर हाम्रो हाइपोथेसिस के हो भने हामी सँगै उठेको भए हामी जित्थ्यौँ। त्यसपछि हामी एकताबद्ध भयौँ र त्यो चुनाव लड्दाखेरि पनि हाम्रो कुनै संरचना थिएन। बरु चुनाव लड्दाखेरि भएको सानोतिनो पूर्व विवेकशीलको संरचना हाम्रो लागि बाधक भयो, उहाँहरू साधक होइन, निर्वाचनको लागि बाधक भयो। त्यसैले हामीले चाहिँ बृहत्तर रूपमा चुनावपछि समीक्षा के गर्यौँ भने हामीले टोटल सङ्गठनहरू चाहिँ फ्ल्याट गरेर अब चाहिँ हामीले प्रदेशमा मात्रै प्रादेशिक चाहिँ रूपमा एकजना संयोजन गर्ने मान्छे तोकेर
होइन। त्यो संयोजन गर्ने मान्छेले चाहिँ हरेक मान्छेहरूलाई त्यो संयोजकलाई चाहिँ हामीले त्यो नि थाई पद भनेर दिएका थिएनौँ, तर यद्यपि आज 3 वर्ष हुँदाखेरि त्यो थाई पद जस्तै भयो र त्यसपछि हामीले त्यो संरचनालाई फेरि पुनर्संरचित गर्न पनि सकेनौँ होइन। मतलब कस्तो हुँदो रहेछ भने यो पुराना पार्टी र नयाँ पार्टी एउटै हुँदो रहेछ कि त्यो संयोजकलाई हामीले हटाउनै नसक्ने स्थिति पैदा भयो होइन। त्यो किन हुँदो रहेछ भन्नुहुन्छ भने यस्तो नयाँ पार्टीहरूले जब त्यो संरचना आफै बाधक हुन्छ, त्यसले चाहिँ मान्छे जोड्न सक्दैन, एउटा समय आएपछि त्यसलाई भत्काइरहनुपर्छ कि। पार्टी भनेको भत्काउने र बनाउने प्रक्रियाको चाहिँ निरन्तर एउटा चाहिँ सतत प्रक्रिया हो र यसमा चाहिँ ती महाधिवेशन भनेका, बैठक भनेका, सम्मेलनहरू भनेका होइन, यी सबै कुरा के हो भने पुरानो पार्टीलाई भत्काएर नयाँ बनाउने एउटा अभियान होइन। यो यसमा रङरोगन गरिरहनुपर्छ र एउटा समय यस्तो आउँछ यसलाई भत्काउनु पनि पर्छ। यहाँ अर्कै बिल्डिङ थियो पहिला होइन, यो बिल्डिङ बन्नुभन्दा अगाडि पार्टी पनि त्यस्तै हो। र हामीले चाहिँ के बहस गऱ्यौँ भने आजभन्दा 1.5 वर्ष अगाडि करिब हामीले बहस के गऱ्यौँ भने हाम्रो संरचना हाम्रो पार्टी बनाउनका लागि नै बाधक भयो, अब यो संरचनालाई भत्काइदिउँ हामी बहस गऱ्यौँ। तर त्यो भत्काउनलाई जुन हाम्रो न तलदेखि सङ्गठन थियो केही पनि थिएन, हामीले आफै टिको लाएर बनाइदिएका थियौँ, तिनै मान्छेले फेरि मानेन त्यो संरचना अब भत्काउनु हुन्न, हामी त नेता भयौँ होइन भन्ने भयो। त्यसमाले हो यो मनोविज्ञान जो हो यो मनोविज्ञान पुराना पार्टीको हो कि पुराना पार्टीलाई एकचोटि बनाइदिएपछि त्यसलाई हटाउन सकिन्न। हाम्रो पार्टीमा पनि एकचोटि बनाइदिएपछि हटाउन नसकिने यत्रो सानो पार्टीमा पनि भयो होइन। त्यसपछि हामीले के भन्यौँ भने यो स्वाभाविक प्रक्रिया हो, किनकि हामीले यो पार्टी बनाउँदाखेरि नै गल्ती गऱ्यौँ। रविन्द्रजी, म, सूर्यराजजी बसेर हामी 3 जनाको घनीभूत छलफल भयो कैयौँ मिटिङहरूमा र हामी निष्कर्षमा के पुगेको हो भने यो संरचना भत्काउन अब साथीहरूले मान्नु भएन, उहाँहरूलाई पनि किन चिडाउने, भर्खर आउनुभएको छ, सामाजिक रूपमा प्रतिष्ठित मान्छेहरू हुनुहुन्छ, त्यो भत्काउन नमान्ने साथीहरूलाई त्यही संरचनाबाट काम गर्न दिउँ, उहाँहरूले काम गर्नुहुन्छ, हामी चाहिँ जो संरचनाले भत्काएर साथीहरू आउन बाधा भयो भन्ने छ त्यो बाहिरबाट गरौँ होइन। हामी बाहिरबाट गर्छौँ र हाम्रो पार्टी यो पुरानो पार्टी जस्तो होइन। हेर्नुहोस् हामी न झगडा गरेर निस्किन्छौँ न हामीलाई चाहिँ अझ नयाँ भूमिकाका लागि स्वागत गरेर उहाँहरूले चाहिँ एकदम मजासँग ल गएर यो कामको लागि धन्यवाद दिँदै संरचनामा काम गर्दाखेरिको पनि धन्यवाद दिनुभयो। फेरि हाम्रो पार्टीले एउटा नजर पनि स्थापित गर्नु पर्यो, ठुला नेताहरू जहिले पनि त्यही पार्टीमा बस्छन् भन्ने होइन, त्यो पार्टी छोड्दैनन् भन्ने, त्यो पार्टीमा जति बेला पनि बसेर पद लिन्छन् भन्ने, त्यसलाई पनि त उज्जवल थापाले छोडिदिएर देखाउनु भयो त होइन। हामी चाहिँ के हो भने यो संरचनाभन्दा बाहिर अझ ठुलो काम गर्न सकिन्छ नि त। त्यस कारणले रविन्द्र मिश्रजीले त अहिले चाहिँ जुन संरचना साझाको बनाएको छ, जे जस्तो बनाएको छ, हामी चाहिँ 5औँ पार्टीको रूपमा मत पाएको पनि हो होइन, त्यो विवेकशील र साझा मिल्दाखेरि। त्यसपछि चाहिँ फेरि चाहिँ अरू ती साथीहरू पनि फुटेर जानुभयो, उहाँहरूले पनि खासै केही गर्न त सक्नु भएन, फुटेर गए झन् अस्तित्वै समाप्त भयो होइन। पुराना जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरू पनि छिन्न भिन्न हुनुभयो, फेरि नयाँ साथीहरूले केही एउटा संरचना बनाउनु भएको छ, त्यो संरचना आफ्नै लागि मात्रै, आफ्नै उपयोगको लागि मात्रै भयो कि समाज परिवर्तनको लागि त भएन। तर यसलाई पनि जोड दिनुहोस्, अब सबैलाई जोड्नुहोस्, सबैलाई जोडेर अझै ठुलो संरचना बनाउनुहोस्, त्यो संरचनाभन्दा बाहिरकालाई हामीले जोड्छौँ, यसरी चाहिँ एउटा अभियान बनाउँ न होइन। नत्र त यो सत्ता यो सरकारले जुन खालको प्रवृत्ति देखाएको छ यो त परिवर्तनै नहुने भयो हेर्नुहोस् होइन। हामीले चाहिँ यस्तै गर्दै उमेर जान्छ होइन, 60-65 पछि सकिँदैन होइन। सेकेन्ड जेनेरेसन पनि त्यो जाजलले मानि त्यो नेतृत्व देखिएको छैन हेर्नुहोस्। नेपाली समाजलाई बुझेको भाषा पनि जान्दैन, न अङ्ग्रेजी राम्रो छ न नेपाली होइन। अङ्ग्रेजी यहाँ बोल्दाखेरि पनि चाहिँ आधा नेपाली हुन्छ, नेपाली यहाँ बोल्दा आधा अङ्ग्रेजी हुन्छ। अनि अब यो जमातले अझै पनि नेपालमा यो जमातलाई चाहिँ राजनीतिकरण गर्न, समाज बुझाउन, हाम्रा सामाजिक मूल्य मान्यताहरू त्यसको जगमा उभिएको हाम्रो चाहिँ राजनीतिक स्कुल गर्न चाहिँ अझै खाँचो छ, त्यो हामी गर्नुपर्छ। अबको चाहिँ यङ जेनेरेसन जो त्यो साझा पार्टीमा आउला, विवेकशीलमा आउला, त्यो एकताबद्ध बनाएर लानु पर्यो होइन। यी सबैलाई यो एकताबद्ध बनाउँदाखेरि त्यो युवालाई चाहिँ हामीले प्रशिक्षण दिनु पर्यो, फायर ब्रान्ड लिडर बनाउनु पर्यो। त्यो बनाउनको लागि चाहिँ कसले बनाउने त, त्यो त हाम्रो काँधमा छ। र एउटा बृहत्तर चाहिँ कैयौँ चाहिँ हाम्रो संरचनाभित्र नआएका मान्छेहरू छन् जो यो पार्टी हुन्छ कि हुन्न भनेर किनारमा बसेका छन्, त्यसलाई कसले ल्याउने त भित्र। त्यस कारणले एउटा बृहत्तर मैले विकल्प के देख्छु भने एउटा बृहत्तर त्यो संरचना भएका चाहिँ छँदैछ, त्यो त हामीलाई बोनस भइहाल्यो। संरचनामा नअटाउने एउटा ठुलो जमात जो बाहिर छ त्यसलाई पनि अब चाहिँ बिस्तारै ल्याउनु पर्यो र त्यसलाई चाहिँ लिएर मात्रै हामीले एउटा एकीकृत यस्तो चाहिँ आन्दोलन निर्माण गर्नु छ। त्यो आन्दोलन बिना 6 सालदेखि यो पार्टी मेरो हो, मैले लगानी गरेको हो, मैले खानुपर्छ, पदमा म बस्नुपर्छ, व्यवस्था जेसुकै होस् भन्ने जुन प्रवृत्ति समाजको तलदेखि माथिसम्म, तपाईँले ओलीजी देख्नुभयो, प्रचण्डजी देख्नुभएको छ, ओली र प्रचण्ड प्रत्येक कमिटीमा तलसम्म जाँदा गाउँ कमिटीमा समर्थकसम्म छन्, समर्थक ओली, समर्थक प्रचण्ड, गाउँ कमिटीको ओली, गाउँ कमिटीको प्रचण्ड, वडा कमिटीको ओली, वडा कमिटीको प्रचण्ड, हुँदै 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 इभन त्यहाँ माधव नेपाललाई राख्न सक्नुहुन्छ, अरूलाई पनि राख्न सक्नुहुन्छ।
यो हुँदै हुँदै आएको जुन अभ्यास छ त्यो अभ्यास अन्त्यमा साझासम्म पनि साझा पार्टीसम्म विवेकशीलसम्म पनि त्यही छ क्या होइन हामीले सिकेको हो क्या त्यो हामीलाई अग्रजहरूले के सिकाए त भने त्यस्तो खालको प्रवृत्ति आफू भएपछि अनि त्यसपछि अब म भएँ अब त्यसपछि चाहिँ अरू त्यसपछि सेकेन्ड अर्को होइन यसरी चाहिँ बनाउने पार्टी यसलाई डिटर्मिनिस्टिक अप्रोच अफ पार्टी बिल्डिङ भन्छ यो डिटर्मिनिस्टिक अप्रोच अफ पार्टी बिल्डिङले अबको वैकल्पिक राजनीति भन्नुहोस् संस्थापन राजनीति भन्छु म त संस्थापकै छैन सबै विद्रोही छन् सबैले मागिरहेछन् गर्ने कसले हो थाहा छैन र यस्तो चाहिँ पोलिटिक्स गर्नका लागि मलाई के लाग्छ भने मैदान खाली छ हामी आफ्नो आफ्नो क्षमता जहाँ छ मेरो क्षमताले जति पुग्छ मैले त्यो दिशाबाट गर्दै हामी एउटा कन्भर्जेन्ट पोइन्टमा चाहिँ पुग्नुपर्छ भन्ने हाम्रो एप्रोच हामीले किन साझा छोड्ने साझा पार्टी हामीले आफै बनाएको पार्टी किन छोड्ने होइन त्यो छोड्ने होइन त्यसलाई अझ ठुलो बनाउने त्यो ठुलो बनाउनको लागि हाम्रा संरचनाहरूबाट हामीले नसोचौँ अब त्यो संरचना त हामीले बनाएको बाँध हो के त्यो बाँध भत्काउँ पहिला त्यो भत्काउने बित्तिकै ठुलो पार्टी बन्ने आधार छ होइन ठुलो पार्टी बन्ने आधार छ ठुलो मुभमेन्ट बन्ने आधार छ होइन त्यहाँ चाहिँ के हो त भने हामी भिन्न भिन्न भूमिकाबाट नगइकन अब यो कोरोना पछि त झन् बढी भन्नुहोस् न झन् सरकार झन् चाहिँ अधिनायकवादी बन्दैछ झन् अनुदार बन्दैछ झन् डेलिभरी चाहिँ दिन सकेको छैन जनता राम भरोसेमा छ भनेपछि यो सबै कुरालाई चाहिँ तोड्नका लागि अब सानो सानो पार्टी बनाएर त्यसको संरचनाले मात्रै त्यसले पनि गर्छ त्यसलाई पनि बचाउँ जो साथी त्यहाँ बसेर कम्फर्टेबल फिल गर्नुहुन्छ त्यो कम्फर्टेबल फिल गरेमा मेरो सम्मान छ उहाँहरूलाई म हरेक सहयोग गर्छु हामीले बनाएको पार्टी हो हामीले चाहिँ त्यसलाई सहयोग गर्छौँ त्यसलाई मात्रै होइन विवेकशील नेपाली दललाई पनि सहयोग गर्छु रमेश खरेलजीलाई पनि सहयोग गर्छु सहयोगको दायरा बढ्या मात्रै हो कि होइन अलि खुल्ला अलि उदार प्रकृतिको हजुर विकल्प राजनीतिक विकल्प तय गर्न तपाईहरु त्यहाँबाट यसो अलग भए जस्तो मात्रै मूलतः हामी त्यही नै असहयोगी होइन हामी कुनै असन्तुष्ट भएर बाहिरिएको होइन पटक्कै असन्तुष्टि छैन यसरी बुझ्नु रविन्द्रजी यति मिलनसार हुनुहुन्छ यति डेडिकेटेड यति खट्नुहुन्छ मलाई त उहाँको त्यो खटाइ देखे नि उहाँले मलाई कहिलेकाहीँ चाहिँ अलिक काम ढिलो भयो भने यति मलाई चाहिँ त्यो घचघचाउनुहुन्छ होइन त्यस्तो खालको डेडिकेसन छ उहाँले त एउटा रिजल्ट निकाल्नुहुन्छ होइन त्यो डेडिकेसनलाई चाहिँ अझ बढी हामीले मद्दत गर्ने हो बाहिरबाट उहाँले गर्न नभ्याएका कुरा एउटा मान्छेले त सीमित भ्याउँछ उहाँलाई पनि ठुलो सहयोगी पङ्क्ति छैन होइन ठुलो सहयोगी पङ्क्ति हुन्छ नि त अरू पार्टीमा त उहाँले त बिचरा आफै सुरु गर्नुभएको छ ठुलो सहयोगी पङ्क्ति पनि छैन त्यो सहयोगी पङ्क्ति बनाइदिनु पर्ने छ हेर्नुहोस् बाहिरबाट ठुलो चाहिँ सहयोगी पङ्क्ति बनाइदिनुपर्छ र त्यो सहयोगी पङ्क्ति बनाउनको लागि चाहिँ प्रतिबद्ध रूपमा हामी चाहिँ जहाँ छौँ अझ ठुलो साझा अथवा अझ ठुलो विवेकशील अझ ठुलो चाहिँ नेपालीका लागि नेपाली अभियान यी सबैलाई एकै ठाउँ ल्याएर अझ ठुलो चाहिँ अभियान बनाउने त्यो पो हो त सोच्ने त राजनीतिमा अलि ठुलो छाती बनाइएछ भन्दा यसरी एकदम यस रूपमा बुझौँ एकदम अब यस विषयलाई साझाको सवाललाई यही रोक्दै अब फेरि करेन्ट राजनीतितर्फै केन्द्रित राखेँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन आन्तरिक द्वन्द्व छ नि यो कहाँसम्म प्रवेश गर्छ तपाईँले के ठान्नुहुन्छ होइन म त करिब रिजल्ट आइसक्यो भन्ने ठान्छु त्यो के हो भन्नुहुन्छ भने ओलीजीले प्रधानमन्त्रीबाट राजीनामा र पार्टी अध्यक्षबाट राजीनामाको माग हो पहिला सुरुमा होइन ती दुईटै माग उहाँले अस्वीकार गर्नु दिनुहुन्न छोड्नुहुन्न 5 वर्षमा बाँकी अवधि छोड्नुहुन्न अब अस्वीकार गरेपछि पार्टीको लागि के रह्यो त अथवा प्रचण्ड अध्यक्ष रहेको पार्टी भनौँ न उहाँ पनि अध्यक्ष हुनुहुन्छ अहिले पनि प्रचण्ड अध्यक्ष रहेको पार्टीको एउटा समूहले उहाँलाई चाहिँ स्थायी समितिको मिटिङ बस्यो त्यो स्थायी समिति मिटिङबाट उहाँले चाहिँ कारबाही गर्न सक्नुहुन्थ्यो तर स्थायी कमिटीको मिटिङ भनेको एक्जिक्युटिभ रोल त त्यसको छैन त्यसको अर्थ पार्टीलाई मात्रै छ त्यसको अर्थ पार्टीमा मात्रै मिनिङ रहन्छ त्यसपछि सेन्ट्रल कमिटीमा जानु पर्यो सेन्ट्रल कमिटीमा जाँदाखेरि पनि ओली अल्पमतमै परेर उहाँले कारबाही गर्नुभयो पार्टीबाट कारबाही गर्नु बित्तिकै त कि त उहाँले चाहिँ फेरि संसदीय दलको मिटिङ बस्नु पर्यो प्रधानमन्त्रीबाट चाहिँ राजीनामा गराउनको लागि त पार्टीले आफ्नो डिसिजन त दिन सक्छ तर पार्टी डिसिजन लागू गर्ने ठाउँ त संसदीय दल हो प्रधानमन्त्रीका लागि यी दुईटै कुरा अस्वीकार गरिसकेपछि उहाँहरूको चाहिँ ओलीजीले चाहिँ एउटा पद कमसेकम दुईटै पद त उहाँहरूले होइन उहाँहरूको दुईटा पदको बार्गेनिङबाट कमसेकम एउटा पद चाहिँ उहाँले छोड्नुहुन्छ भन्ने उहाँहरूको चाहिँ सहज उहाँहरूको चाहिँ त्यो निष्कर्ष थियो तर त्यो सहज निष्कर्ष कहाँबाट निस्किएको थियो त भन्नुहुन्छ भने त्यसको अलिकति पृष्ठभूमितिर हेर्नुभयो भने ओलीजीले यो कोरोनापछि जुन ढङ्गको अभिव्यक्तिहरू दिनुभयो ती अभिव्यक्तिहरू यति विवादित भए र उहाँको चाहिँ जुन पार्टीलाई विभाजन गर्नको लागि उहाँले ल्याएको अध्यादेश त्यो अध्यादेशमाथिका उहाँका प्रतिक्रियाहरू र त्यो अध्यादेशको चाहिँ असफलता
र त्यस सँगसँगै त्यो पार्टी विभाजन गर्नका लागि उहाँका चाहिँ मान्छेहरूलाई एकजना चाहिँ उपेन्द्र यादवजीको चाहिँ पार्टीको मान्छेलाई अपहरणसम्मका कुरा। यसबाट ओलीजीको व्यक्तित्व चाहिँ धेरै तल खस्कियो र त्यसपछि उहाँले यति अन्टसन्ट चाहिँ कुराहरू उहाँको दम्भ, त्यो अहङ्कार, उहाँहरूले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्ने नाममा जे जस्ता अभिव्यक्तिहरू उहाँले चाहिँ दिनुभयो होइन, ती अभिव्यक्तिहरूले अझ उहाँलाई तल ल्यायो। म त भन्छु उहाँको चाहिँ झन्डै त्यति बेला जति बेला चाहिँ कोरोना महामारीको चाहिँ सुरुवात थियो त्यो बेला ओलीको व्यक्तित्व 75 थियो भने अहिले 15 जति छ। यसरी चाहिँ त्यो खस्किएको जुन चाहिँ व्यक्तित्व हो त्यो खस्किएको व्यक्तित्वलाई चाहिँ त्यसमा चढेर पार्टीले चाहिँ निरन्तर चाहिँ अब ओलीजीलाई आक्रमण गर्न थाल्यो। किनभने त्यो पब्लिक पर्सेप्सन जुन बिग्रिँदै गयो उहाँको होइन, एउटा 2/3 बहुमतसहितको चाहिँ प्रधानमन्त्रीले के गर्छ भन्ने थियो, त्यो बिस्तारै एक वर्षसम्म मान्छेले त्यो बेनिफिट अफ डाउट दियो। त्यसपछि उहाँको व्यक्तित्व त्यसै पनि खस्किएको थियो, झन् उहाँले झन् खस्काउँदै लानुभयो। कोरोना पछि त स्वाट्टै त्यो खसिहाल्यो। अनि त्यहाँ चाहिँ टेकेर नत्र त अहिले भन्नुहोस् न ओलीजीले राम्रो गर्नुभएको भए त पार्टीका प्रतिपक्षहरू त चुप लाग्न बाध्य हुन्थे होइन। त्यसपछि उहाँले अर्को ट्रिक चाहिँ नक्सा ल्याउनु हो। त्यो नक्सा हिजो जति बेला ओलीजीले नाकाबन्दीको बेलामा भनौँ न, नाकाबन्दीको बेलामा जुन ओरिजिनल व्यक्तित्व उहाँले चाहिँ एउटा राष्ट्रवादी नेताको रूपमा जुन छवि बनाउनु भयो त्यसैको चाहिँ उहाँले चाहिँ अहिले पनि त्यो होला भनेर त्यो मार्क्सले एक ठाउँमा भनेको छ कि घटनाहरू दुईचोटि उही रूपमा दोहोरिन्छन् रे। एउटा चाहिँ स्वाभाविक रूपमा प्राकृतिक हुन्छ त्यो घटना। ओलीको चाहिँ नाकाबन्दीको बेलाको व्यक्तित्व प्राकृतिक थियो, त्यसले चाहिँ नेपाली जनताले पुरस्कृत पनि गर्यो, उहाँलाई चाहिँ अत्यधिक बहुमतले जिताइदियो। तर अहिले यो नक्सासम्म आउँदाखेरि त्यो अप्राकृतिक भयो कि डिसिजन राम्रो छ, मैले डिसिजनमा जाँदैन, टेक्निकल्ली डिसिजन वाज पर्फेक्ट होइन, डिसिजन चाहिँ नराम्रो भन्ने मैले भन्दिनँ, तर त्यो डिसिजनको अन्तर्यमा आफ्नो सत्ता घुम्दै गरेको देख्नुभयो उहाँले, नत्र त्यो गर्नुहुन्न थियो उहाँले। अनि त्यसपछि अब चाहिँ पार्टीले नक्सा नै जारी गर्नुहुन्न थियो। हो त्यहाँ त अरू पार्टीका नेताहरूले पनि, त्यहाँ झलनाथजीले दाबी गर्नुभएको छ, वामदेवजीले दाबी गर्नुभएको छ, अरू नेताहरूले पनि हामीहरूको प्रेसरमा उहाँले नक्सा जारी गर्नु, तर उहाँले गर्नुभएको थिएन। तर उहाँले के ठान्नुभयो भने अब मलाई चाहिँ पार्टीबाट जुन लखटिरहेका छन् र पार्टी बाहिरबाट जुन खालको चाहिँ आलोचना भइरहेको छ यो आलोचनालाई बचाउने एक मात्र ब्रह्मास्त्र चाहिँ त्यही नक्सा हो भन्ने त्यो इन्टेन्सनबाट आयो कि उहाँलाई कुनै यो नक्सा प्रकरण चाहिँ मैले गर्नुपर्छ होइन। हिजो जसरी चाहिँ जुन प्रकारले चाहिँ नाकाबन्दीको बेलामा चाहिँ जुन अडान उहाँले लिनुभयो नि त्यस्तो अडानको रूपमा यो आएन, यो प्रहसनको रूपमा भन्नु एउटा नाटकको रूपमा आयो होइन। मार्क्सले भने जस्तो मार्क्सले चाहिँ त्यो लुई बोनापार्टको सन्दर्भमा भनेको छ कि त्यो लुई बोनापार्ट चाहिँ प्रथम चाहिँ त्यो रियल चाहिँ एउटा चाहिँ रियल प्राकृतिक घटना थियो, उसले आफूलाई सम्राट घोषणा गर्नु। तर नेपोलियन चाहिँ जुन तृतीय हो उसले चाहिँ फ्रान्सको चाहिँ सम्राट घोषणा गर्नु चाहिँ यो नाटक हो, यो दुखान्त अन्त्य हुन्छ भनेको छ। त्यो त्यस्तै ठ्याक्कै त्यो प्रहसन जस्तो गरिदिनु भयो उहाँले, रक्षा कवचको रूपमा प्रयोग गर्नु हो। त्यस हुनाले चाहिँ त्यसपछि जुन लखड्दै आउँदाखेरि अब उहाँले न अध्यक्षबाट राजीनामा दिनुभयो न प्रधानमन्त्रीबाट, भनेपछि प्रचण्डका अगाडि अथवा माधव नेपाल र प्रचण्डजीहरूको जुन संयुक्त चाहिँ यो शक्तिका अगाडि के मात्रै बाँकी रह्यो भने अब उहाँलाई चाहिँ फेस सेभिङका लागि यी दुईटै पदमा नगए त पार्टी विभाजन हुन्छ। पार्टी विभाजन हुँदा ओलीलाई होइन, सबभन्दा बढी नोक्सान चाहिँ उहाँहरूलाई हुन्छ। किनभने अहिले पार्टीको जुन चाहिँ तल पार्टी त प्यारलल बनाइसक्नु भएको छ ओलीजीले, त्यो मदन भण्डारी चाहिँ फाउन्डेसनबाट उहाँले पार्टी नै समानान्तर पार्टी बनाइरहनु भएको छ र तलसम्मको चाहिँ जुन चाहिँ एमाले वृत्त हो त्यो चाहिँ त्यो ओलीजीको पक्षमा बलियो गरी उभिएको छ होइन। माथि चाहिँ उहाँ कमजोर देखिनुहुन्छ केन्द्रीय स्तरमा, तर तल त्यो छ, तल चाहिँ त्यो छ। किनभने उहाँले त उहाँको पार्टी बनाउने त के हो भने गाउँको ठेकदार होइन, गाउँमा चाहिँ त्यो पोलिटिकल हेजिमनी होइन, त्यसको चाहिँ इकोनोमिक हेजिमनीबाट पोलिटिकल हेजिमनी पनि त्यहाँ जोड दिने। ओलीजीले पोलिटिकल हेजिमनी त्यहाँ चाहिँ राहत दिनुहुन्छ, तर मान्छे एक्चुअल के हुन्छ भने दबङ्ग हुन्छ क्या, त्यहाँको गाउँको दबङ्ग, अञ्चलको दबङ्ग, जिल्लाको दबङ्ग सब लिनुभएको छ उहाँले होइन। त्यसमाले त्यसको जुन चाहिँ प्रभुत्व हो, त्यसको राजनीतिक प्रभुत्व र त्यसको आर्थिक प्रभुत्वले गर्दा त्यो पार्टीको टोटल चाहिँ के छ भने तलदेखि माथिसम्मको एउटा भर्टिकल एलाइन चाहिँ उहाँले बनाउनु भएको छ। त्यो राजनीतिमा अपराधीकरणको श्रृङ्खला एकदम त्यस मजबुत भएर गयो। त्यो अनुदार पङ्क्ति चाहिँ ओलीजीसँग छ कि होइन। त्यस कारणले गर्दाखेरि ओलीजीले पार्टी फोड्दाखेरि त उहाँ चाहिँ बाइचान्स चाहिँ उहाँ चाहिँ केन्द्रीय समितिमा कमजोर हुनुभयो भने संसदीय दलमा कमजोर हुनुभयो भने यता भनेर उहाँले त 30 र 40 को चाहिँ
त्यो जता पनि हुने बनाएर चाहिँ अध्यादेशै राख्नु भएको छ उहाँले। अलरेडी त्यो Already छ। आवश्यक पर्यो भने ठ्याक्कै आइहाल्छ त। होइन, विदिन ए 20 सेकेन्ड राष्ट्रपतिले पारित गरिदिनुहुन्छ। राष्ट्रपतिले पढ्दा पनि पढ्नुहुन्न कि, किनभने राष्ट्रपति सहित तयार हुन्छ हेर्नुहोस् उहाँको। अब ओलीजीको दाबी यो जो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रबीच जब एकता भयो तत्पश्चात बनेका यी कमिटीहरू सहमतिको दस्तावेज मात्रै प्रचण्डजी र म मिलेर बनेको हुनाले यसले गरेको निर्णय म मान्न बाध्य छैन। हुने निर्णय पनि दुईजनाको सहमतिमै हुने, त्यो उहाँले के ठान्नु भने त्यो सबै ऊ भनेको चाहिँ अ काइन्ड अफ स्ल्याब जस्तो त्यो रूपमा उहाँहरूको बुझाइ छ। यस सवाल उपर तपाईँ के भन्नुहुन्छ? वास्तवमा चाहिँ नेकपाको जुन चाहिँ एकता भयो नि, यो एकता यति प्राविधिक भयो, त्यो एकताको प्रयास गर्ने अरू साथीहरू पनि हुनुहुन्थ्यो। जस्तै मैले देख्थेँ त्यो तत्कालीन माओवादी केन्द्रबाट राम कार्कीजीहरू, यता एमालेबाट घनश्याम भुषाल, योगेश भट्टराईहरू, उहाँहरू पनि यो प्रकारको एकता आवश्यक छ भनेर उहाँहरूले चाहिँ सैद्धान्तिक रूपमा हाम्रा के मिल्छन्, कार्यशैलीहरूमा चाहिँ के मिल्छन्, हाम्रो राष्ट्रिय एजेन्डा के हुन्छ र कम्युनिस्ट पार्टीलाई कहाँ पुर्याउने हो त, अब कम्युनिस्ट भनेको के हो नेपालको सन्दर्भमा, अबको चाहिँ जुन संसदीय व्यवस्था र कम्युनिस्ट पार्टीको रिलेसन के हुने आदि इत्यादि सैद्धान्तिक प्रश्नहरू, राजनीतिक प्रश्नहरू, कार्यशैली र आचरणका प्रश्नहरू ती यथावत थिए र त्यसमा चाहिँ तलैदेखि एउटा डिबेट चाहिँ उहाँहरू चलाउने कोसिस गर्दै हुनुहुन्थ्यो। यद्यपि उहाँहरूको डिबेट कति डेप्थमा थियो त्यो म जान्दिनँ। त्यो डिबेट एकातिर हुँदाहुँदै पार्टीका दुईजना नेता एउटा व्यापारी कहाँ मिलेर चाहिँ स्वाट्टै चाहिँ घोषणा गरिदिइहाले। उहाँहरू पनि सरप्राइज हुने गरी भन्दा यसको मतलब के हो भने पार्टीका दुईजना नेताको स्वार्थमा यो पार्टीको एकीकरण भएको थियो भने अरू पार्टी सम्पूर्ण जोकर फाल्टु हुनु त स्वाभाविक थियो। किन जोकर फाल्टु हुनुभयो उहाँहरू भन्दाखेरि त त्यो स्वाभाविक डिबेट पार्टीमा के डिबेट भएको छ भन्ने थाहा अत्तो पत्तो नै छैन, होइन, त्यो चाहिँ उहाँहरूलाई जानकारी नै छैन र पार्टी चाहिँ एकीकरण भइसक्यो। त्यस कारणले ती दुईटा नेताको स्वार्थमा एकीकरण भएछ त दुईटा नेताको स्वार्थमा चाहिँ विभाजन हुनासाथ विभाजन पनि हुने भयो नि, स्वार्थमा टक्राव आउनुसाथ विभाजन पनि हुने भयो र यो होल चाहिँ एकता र विभाजनको प्रक्रियामा नेकपाको तलको चाहिँ पङ्क्ति चाहिँ कहीँ पनि जोडिएन। तर अहिले चाहिँ तपाईँ हेर्नुभयो भने ठ्याक्कै दुईटा गुट देखा परे। माओवादी ठ्याक्कै सर्लक्कै माओवादीतिर गयो, होइन, माथि मन्त्री पाएकाहरूमा मात्रै अलमल देखियो, होइन, अथवा चाहिँ थाई कमिटीमा भएकामा अलमल देखियो। अलिकति कतातिर जाने त ओलीजीलाई समर्थन गर्दा के फाइदा हुन्छ त्यो पनि बुझ्न सक्ने भइसक्यो। कसलाई समर्थन गर्दा के फाइदा हुन्छ भनेर माओवादीका चाहिँ सेन्ट्रल कमिटीका मान्छे, होइन, अझ उसका मान्छेहरू यति चलाक भइसके अनि त्यो त साझा पार्टीसम्म त्यस्तो हुन्छ, विवेकशीलसम्म त्यस्तो हुन्छ, सर्वत्र बिग्रिसक्यो। सर्वत्र होइन, मेन नेता वैचारिक कुरा सैद्धान्तिक बाँकी कतै रहेन। नेपाली एज यो आकाशभित्रै त्यस्तो नेपाली धरती हो। त्यसैले यो हामीले जस्तै वैकल्पिकै कुरा गर्दा पनि भने नि मैले यो सिकेको कहाँबाट हो त उहाँहरूले भन्दा यिनै पुराना पार्टीबाट जे नसिक्नुहोस् भनेको त्यही सिक्दै हुनुहुन्छ कि नयाँले पनि। नेताको चाकरी गर्यो, नेताको चाकरी गरेपछि उसका सबै चाहिँ 10वटा चाहिँ गल्तीहरू माफ भए, होइन, त्यो माफ भइसकेपछि अझ बढी चाहिँ गल्ती गर्न त उता सुरियो नि त अब, होइन। त्यसपछि उसले के गर्छ भन्दाखेरि माथि नेताको चाकरी गर्छ, तल चाहिँ दमन गर्छ। हेर्नुहोस् यो प्रकारको श्रृङ्खला सबै अहिलेका नयाँ पार्टीहरूले यस्तो सिक्नुहुन्न जुन कुरा पुराना पार्टीले गरे। त्यसमाले एजेन्डामा चाहिँ केन्द्रित भएर बहस गर्ने त्यो छैन। अब माओवादी र एमालेको के भयो भने छुट्टै स्कुलिङ छन्, छुट्टै प्रकारको आचरण छ, छुट्टै प्रकारको चाहिँ अब उहाँहरूले त राजनीतिक चाहिँ कुन दिशातिर जाने हो भन्ने पनि एउटा मोटो समाजवादतिर जाने हो भन्नुभएको छ। त्यो बहुदलीय जनवाद के गर्ने हो भन्ने पनि थाहा छैन। हेर्नुहोस्, होइन, त्यसपछि कार्यशैली के अप्नाउने हो भन्ने पनि थाहा छैन। संसदीय व्यवस्थासँगको सम्बन्ध र अन्तर्विरोध के हो भन्नेमा पनि टुङ्गो छैन। महाधिवेशन हुन्छ कि हुन्न टुङ्गो छैन। महाधिवेशनका दस्तावेजहरू केही पनि छैनन्। नेतृत्व कसरी चाहिन्छ महाधिवेशन प्रस्ताव अब यस्तो प्रकारको जुन अन्यल र गन्जागोलमा जुन पार्टी छ र पार्टीहरू छन् भन्छु मैले, पार्टी यो मात्रै छैन, सबै हो। त्यसमाले मैले जस्तै वैकल्पिक राजनीति गर्नेहरू पनि मैले यसमा मिसाएँ नि, उनीहरू पनि यस्तै छन्। उनीहरूको पनि समीक्षा गर्नु पर्यो। अब यिनीहरू चाहिँ वैकल्पिक भन्न बित्तिकै यहाँ त के आउन थाल्यो भने वैकल्पिक भन्न बित्तिकै उनीहरूले जे गरे पनि वैकल्पिकहरूको पनि अब 4-5 वर्ष भयो। अब तपाईँहरू पनि यो प्रश्नमा आउनु पर्यो। तपाईँहरूको ज्यादैतिर तपाईँहरूको बेकुबी पनि अब चाहिँ देखिनु पर्यो। जनताले वैकल्पिक भन्नेहरूले लुक्ने, हेर्नुहोस्, जे पाए त्यो गर्न भएन। अब तपाईँहरू र एमाले पनि फरक छैन, तपाईँहरू र माओवादीमा फरक छैन। तपाईँहरू भन्ने कुरा त भन्नु पऱ्यो नि त कसैले। त्यसमाले हामी त के भन्छौँ भने हामी उदात्त ढङ्गले हामीले गरेका गल्तीहरू, हामीले नसकेका कुराहरू पनि अब यो भत्काइदिनुपर्छ।
एमाले भत्काउनुपर्छ, माओवादी भत्काउनुपर्छ, नेकपा भत्काउनुपर्छ, काङ्ग्रेस भत्काउनुपर्छ, यी सबै भत्काउनुपर्छ एकपटक। र भत्काएर चाहिँ उदात्त ढङ्गले चाहिँ नयाँ स्ट्रक्चरसहित फेरि आजको आवश्यकताको घर बनाउनुपर्छ। मेरा बुवाले बनाएको घर मलाई काम लागेन, मैले बनाएको घर मेरो छोरा बस्दैन। हेर्नुहोस्, मेरो अर्कै छ, मेरो घर मैले मन पराउने घर अर्कै छ, मैले मन पराउने कोठा अर्कै छ, मैले मन पराउने रङ अर्कै छ। अबको पुस्ताको कुरा गर्नुहुन्छ, बनाउनुहुन्छ आफूलाई चाहिए जस्तो। तपाईँलाई ठिक्क हुने पार्टी बनाउने, मलाई ठिक्क हुने पार्टी बनाउने। अहिलेको चाहिँ आम प्रवृत्ति के हो भने तपाईँलाई ठिक्क हुने पार्टी बनाउनुहुन्छ कि तपाईँलाई ठिक्क हुने पार्टी बनाउनु भने त तपाईँभन्दा क्यापेबल मान्छे त आउँदैन। तपाईँलाई ठिक्क हुने चाहिँ ओडा बनाउनुहुन्छ। हिजो हामी विवेकशील र साझा एकता गऱ्यौँ, हेर्नुहोस् होइन, एउटा इन्ट्रेस्टिङ कुरा। हामी चाहिँ सागामा चाहिँ एउटा कार्यक्रम थियो, त्यहाँ डाक्टर सूर्यराज आचार्य उठ्नु भएको थियो। त्यहाँ जाँदा +2 पढेका, एसएलसी 8 कक्षा पढेकाहरूको एउटा कमिटी रहेछ 4-5 जनाको। उहाँहरूको त्यो कमिटी जुन छ ठिक्क आफ्नै उमेरका, आफूलाई ठिक्क हुने। हामी त्यहाँ जाँदा त अलिकति धेरै हुर्र मान्छेहरू आए होइन, र डाक्टर साहब जस्तो मान्छेलाई यहाँ चाहिँ हामी अब अलि राम्रोसँग सहयोग गर्छौँ भन्दा त्यो कमिटीले के भन्छ भन्नुहुन्छ नि, यहाँ चाहिँ के गर्ने भने त्यो हामीले गर्छौँ, तपाईँहरू जानुहोस् भन्छ। पछि त्यो कमिटीमा भएका कोही पनि साथीहरू हामीले देखेनौँ होइन, कहाँ जानुभयो थाहा भएन। हामीले त्यहाँ भर परेको भए उहाँहरूले भनेर इन्फ्लुएन्स गर्ने को थियो त, तर उहाँहरूले अरूलाई कसैलाई पनि नमान्ने। अरू आएपछि उहाँहरू कहाँ जानुभयो, भाग्नुभयो। अहिले साझा, विवेकशील जस्ता पार्टीहरूको त्यही हो स्थिति। हेर्नुहोस्, त्यो जसले कब्जा गरेर बसेको छ नि त्यसलाई निकाल्नु भने त्यो कहाँ जान्छ थाहा हुन्न, पार्टी चाहिँ ठुलो भन्छ के। त्यसले चाहिँ 10 जना मान्छे 5 जना मान्छे जम्मा पार्छ। अहिले ठुला पार्टीको पनि गुट त्यस्तै बनाएको छ, 5 जना 10 जनाको गुट बनाएको छ। साना पार्टीले चाहिँ त्यो पार्टी नै त्यो गुट बनाएको छ कि, किनभने यो त ठुलो पार्टी छैन होइन। अनि चाहिँ के छ भन्दाखेरि एउटालाई संयोजक बनाइदिएको थियो हिजो होइन। अब त्यो बनाएको पनि 5 महिना पुगेको छैन। हेर्नुहोस्, त्यो 5 महिनापछि उसले चाहिँ त्यो संयोजक छोड्नै चाहन्न। अझ अर्कालाई चाहिँ के भने आफूभन्दा कमजोरलाई मात्रै ल्याउँछ, आफूभन्दा सक्षम आयो भने त पद जान्छ। अर्थात् त्यो परम्परागत ढङ्गले चलेको छ। मतलब उसले त्यही सिकेको छ कि, उसले काङ्ग्रेस हेर्छ त्यस्तै छ होइन। अर्को मान्छे ल्याउँदाखेरि ओहो यो आयो भने त मेरो पद त जान्छ। त्यो सानो पार्टी भए पनि उसलाई बोलाउन थालेको छ नि, हेर्नुहोस् होइन, तपाईँले बोलाउँछ। त मुलुक एउटा व्यापक परिवर्तनको सङ्घारमा छ, यथास्थितिमा चाहिँ अब चल्न सक्दैन भन्ने विषय कुनै पनि। अब पार्टीले चाहिँ रिभ्यू गर्नु पर्यो, समाजले रिभ्यू गर्नु पर्यो, मिडियामै हेर्नुहोस् न तपाईँ, मिडियाले के, मिडियामा चाहिँ पार्टीको इन्फ्लुएन्स कम्ती छ। मिडियामै त्यही छ। हेर्नुहोस् के नागरिक समाजहरू बोल्दाखेरि यही सत्ताको जस्तै आवाज बोल्दैनन्, बोल्छन् त्यहाँ पनि सत्ता र विपक्षको जस्तो आवाज बोल्छन्, आफ्नो स्वार्थको कुराहरू गर्छन् होइन। त्यहाँ पनि समस्या छ। तपाईँ समाज हेर्नुहोस्, त्यो समाजमा जानुभयो भने तपाईँहरू राम्रो मान्छे त हो भन्छन्, भोट चाहिँ नै पार्टीलाई दिन्छन्। त्यो केले गरिरहेछ त यो? यस्तो जकडिएको समाजलाई तपाईँ चाहिँ कुन ढङ्गले चाहिँ अब यसलाई हल्लाउनुहुन्छ त, यसलाई भाइब्रेन्ट कसरी गर्नुहुन्छ त? एउटा तरिकाले यो भाइब्रेन्ट होला? मलाई लाग्दैन त्यो हुन्छ। म यहाँसँग नि फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै हजुर, अब यो घटना हेर्दा पुष्पकमल दाहाल प्रचण्डजी, माधवजी, झलनाथजी, वामदेवजी, मैले सरेन्डर भन्ने भाषा प्रयोग गरेँ, ओलीजीका सामुन्ने समर्पण गर्ने स्थितिमा प्रवेश गर्नुको अर्थ भौतिक शरीर त उहाँको निरन्तर रहनेको, राजनीतिक हिसाबले त एउटा मृतप्राय अवस्थामा प्रवेश गर्ने स्थिति देखिने भएन भने? एकदमै गम्भीर प्रश्न हो यो। वास्तवमा भन्नुहुन्छ भने पार्टीको रक्त सञ्चार ब्रेनमा मात्रै अथवा चाहिँ टाउकोमा मात्रै त हुँदैन, त्यो त मुटुसम्म आउनुपर्छ। कम्युनिस्ट पार्टीको समग्र रक्त सञ्चार ठप्प छ, त्यो रक्त सञ्चारै छैन पार्टीमा। र यस्तो डेड पार्टी नेपालको सन्दर्भमा सबै पोलिटिकल पार्टीहरू डेड पार्टी भइसके, ती चलायमान छैनन्। तिनीहरूको त्यो चलायमान के हो भने 2-4 जना नेताको चलायमान मात्रै छ कि, त्यो चाहिँ आम चाहिँ नागरिकसम्म त्यो पार्टी भनेको त अहिले सरकारको पर्फर्मेन्समा ओलीजीको असाध्यै ठुलो हस्तक्षेप भयो। पार्टीलाई उहाँले सोध्नु भएन, न राजदूतमा त्यो सोध्ने प्रश्न पनि कहाँ छ फेरि हेर्नुहोस् न राजदूतमा सोध्नुभयो, न संवैधानिक नियुक्तिहरूमा सोध्नुभयो। त्यहाँ त पार्टीका गुटका मिलाउने भन्ने उहाँहरूको कुनै राम्रो सक्षम मान्छे लाने भन्ने होइन, आफ्ना गुटका नपरेमा हो चिन्ता उहाँहरूको पनि होइन। त्यसैले यो जो चिन्ता जुन देख्नु भएको छ तपाईँ, यो चाहिँ वास्तवमा पार्टी मृत पार्टी हो, 4-5 जनाको चाहिँ सरकारको पार्टी हो होइन। त्यो चाहे भैँसी पार्टी भेला होला, चाहे कोटेश्वर भेला होला, चाहे चाहिँ भक्तपुरमा भेला होला, बालकोटमा, यी भेलाहरू पार्टीको आम शुभेच्छुकसम्म। किनभने सरकारले राम्रो काम गर्नको लागि, अघि मैले भने सरकारले राम्रो काम गर्नको लागि त त्यो जनस्तरको चाहिँ भावना पार्टी मार्फत त्यहाँ जोडिने हो। यसले चाहिँ पार्टी सरकारलाई चाहिँ कोअर्डिनेट गर्ने त पार्टीले हो नि होइन। पार्टी मार्फत चाहिँ ती जनतासम्म जनस्तरसम्म जोडिने हो सरकारका काम कारबाहीहरू। सरकारको संरचना त आफ्नै खालको, सरकारले त ब्युरोक्रेसी अन्तर्गत काम गर्ने हो। तर
पार्टीले पोलिसीमा चाहिँ कहाँ काम गर्ने हो त भन्दा त्यो पार्टी थ्रु काम गर्ने हो। र पार्टीको पोलिसीलाई सरकारले चाहिँ एडप्ट गरेन भने यसको मतलब चाहिँ पार्टी र सरकार चाहिँ अलग थलग भए र पार्टीमा एउटा पङ्क्तिले चाहिँ प्रधानमन्त्रीलाई समर्थन गर्यो, अर्को पङ्क्तिले चाहिँ पार्टीको समर्थन प्रधानमन्त्रीले हाम्रो चाहिँ म्यान्डेट अनुसार पार्टीको म्यान्डेट अनुसार चाहिँ त्यो खालको सरकार चाहिँ चलाएन अथवा एकलौटी ढङ्गले चलायो भन्ने जुन अन्तर्विरोधहरू आए, यो अन्तर्विरोधको अन्तर्यमा मलाई चाहिँ के लाग्छ भने उहाँहरूको त्यो सैद्धान्तिक कुराहरूभन्दा व्यक्तिगत चाहिँ गुटका चाहिँ कुराहरू बढी आए र त्यो गुटले गर्दाखेरि पार्टी डेड भयो। तल जनस्तरसम्म त्यो रक्त सञ्चार पार्टीको छैन, कुनै पनि पार्टीको। र त्यसले गर्दाखेरि के हो भने माथिल्ला चाहिँ केही मान्छेहरूको त्यो आफ्नो निजी सरोकार मात्रै पार्टीमा हुन गयो, जसले गर्दाखेरि के हुनुहुन्छ भने यी 5 जना नेता जुन तपाईँले नाम लिनुभयो, यी 5 जना नेताको स्वार्थ नै पार्टीको स्वार्थ हो। अब के हुन्छ त, यो महाधिवेशनसम्म प्रवेश गर्छ कि महाधिवेशन पूर्व नै फेरि विभाजनमै जान्छ कि या समर्पणमै यस्तै रहन्छ कि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नेको चाहिँ भविष्य के रहन्छ, कुन अवस्थामा पदार्पण गर्छ? मलाई चाहिँ के लाग्छ भने जुन अहिले जसरी जो पार्टी गइरहेछ, केही नेताहरू एकता गराउनेमा भन्नुहुन्छ। त्यो एकता किन गराउने भन्दा फुट्यो भने बर्बाद हुन्छ भन्ने छ। त्यो बर्बाद के हुन्छ त भन्दा त्यो मुलुक होइन, आफू पनि बर्बाद हुन्छ भन्ने छ नि त, होइन? त्यसका विरोधीहरूले भने त मन्त्रीमण्डलमा पनि त्यो सैद्धान्तिक वैचारिक छलफल गर्दैनन्, लौन हामीले खान बाँकी नै छ, तिमीहरूले खायौ, त्यसैले हामीलाई पनि राख्दियो भन्ने। तपाईँ सेकेन्ड जेनेरेसनको नेता भयङ्कर के छन् भन्ने थियो नि पहिला। सेकेन्ड जेनेरेसनको नेता अहिले कहीँ भिजिबल देख्नुभयो? यत्रो पार्टी विवादमा त्यहाँ त एउटा आशाको केन्द्र रहेछ है भन्ने कहीँ देख्नुभयो? तपाईँ देख्नु भएन। न त्यो माओवादीतर्फबाट आयो, न एमालेतर्फबाटका मान्छेहरू, पूर्व मान्छेहरूलाई जसलाई हामीले चाहिँ भन्थ्यौँ, कहीँ पनि भिजिबल छैन, होइन? यो देखिएन कि कहीँ भयो त देखिन्थ्यो नि। हेर्नुहोस्, यत्रो दुईवटा नेताको लुछाचुडीमा चाहिँ अत्यधिक बहुमतसहित बनाएको सरकार चाहिँ गिर्नीसम्मका चाहिँ त्यो चाहिँ सरकार चाहिँ समाप्त हुने तहसम्म गयो त्यो विवाद, होइन? पार्टी अध्यक्षहरू चाहिँ को बिचमा गयो, पार्टी विभाजनसम्म जाने स्थिति आयो। प्रधानमन्त्रीले सिधै भनिदिनुहुन्छ, हेर्नुहोस्, होइन, मलाई चाहिँ ल कारबाही गरेर देखाउ त। त्यस्तो दम्भ छ फेरि एकातिर। यसलाई यस्तो पार्टीमा हुँदाखेरि पनि त्यहाँ चाहिँ भिजिबल कुनै कुरा देखिएन के। त्यो यसको भनेको त्यो मृत पार्टी हो। त्यो मृत पार्टीमा सबै मिलेर खाने मात्रै हो। त्यस्ता मृत पार्टीहरू नेपालका लागि आवश्यकै छैनन्। त्यस्तो चाहिँ रक्त सञ्चार गराउन नसक्ने त्यो गुटको एउटा चाहिँ स्वार्थका लागि बनेका पार्टीहरू किन चाहियो त? नेकपा ठुलो किन चाहियो? पब्लिकलाई त चाहिएन, मुलुकका लागि पनि खासै टुक्राएन, तर त्यसैले अब एक ठाउँमै रहन्छन् कि के हुन्छ? होइन, अब त्यही भनेको मैले चाहिँ उहाँहरूको बिचमा चाहिँ विभाजन अपरिहार्य नै छ। त्यो विभाजन हुन्छ नै, होइन? किनकि अन्ततोगत किनभने त्यो विभाजन माथिल्लो तहसम्म मात्रै होइन, तल्लो तहसम्म पनि त्यो विभाजन जस्ताको तस्तै छ। अब माओवादी भनौँ न, माओवादीको त अब तल पङ्क्ति छैन, हेर्नुहोस्, एमाले इन्ट्याक्ट नै छ, पूर्व एमाले। तर यहाँ चाहिँ समस्या के हो भने अब माधवजी, झलनाथजी, वामदेवजीहरूको भविष्य चाहिँ के हुने? प्रचण्डजीतिर या ओलीजीतिर भन्ने स्थिति। ओलीजीको प्रयत्न अहिले पनि के हो भने ओलीजीलाई अप्ठ्यारो परेको, नत्र त उहाँले प्रचण्डजीहरूलाई निकालिदिइसक्नुहुन्थ्यो। प्रचण्डजीले त आफ्नो पार्टीका सबै नेताहरूलाई लखेटेर, आफ्ना साथीहरूले जसले प्रचण्डलाई प्रचण्ड बनाए ती सबैलाई लखेट्नुभयो। बाबुरामजीलाई लखेट्नुभयो, मोहन वैद्यलाई लखेट्नुभयो, नेत्रचन्दलाई लखेट्नुभयो, होइन? ती बादलहरू पनि लखेटिया थिए, पछि आए मिल्न, किनभने त्यो उनी चाहिँ कुनै क्षमता भएका मान्छे पनि होइन, त्यो एउटा स्वार्थबाट खान पाइन्छ भने आए। उनीहरूको चाहिँ दैनिकी नै अप्ठ्यारो पर्न थालेको थियो। त्यसमाले अब प्रचण्डजीलाई चाहिँ लखट्न नसकेको त के हो भने माधव नेपाल गुटसँग मिलेर आउनुभयो क्या उहाँ। त्यसलाई चाहिँ लखेट्न चाहिँ गाह्रो थियो, हेर्नुहोस्, होइन? त्यस कारणले चाहिँ उहाँ अडिनु भयो। प्रचण्डजी त यति एक्लो हुनुभएको छ कि एमालेमा लुसुक्क पस्नको लागि त उहाँलाई चाहिँ बाध्यकारी भएर पस्नु भयो नि त। किनभने माथि अलिकति नेताहरू हुनुहुन्थ्यो, तल त केही बेस त सबै सकिएको थियो, लोकप्रियता पनि समाप्त, कार्यकर्ता पनि समाप्त भएको थियो। सुदूरपश्चिममा चाहिँ 1-2 जिल्लामा बाहेक सङ्गठन सबै समाप्त भइसकेको थियो। त्यस हुनाले उहाँले आफ्ना साथीहरू सबै लखटेर पहिला बलियो भएको चाहिँ आत्मरति लिनुभयो, अनि आत्मरति लिएपछि खुसुक्क एक ठाउँ जानुभयो। त्यस हुनाले उहाँको जुन राजनीतिक सङ्गत हो, होइन, एउटा चाहिँ यो सिलेक्सन बायस थ्योरी भन्छ क्या, त्यो के हो भने ओलीजी एउटा चरणमा जानुभयो भने ओली जस्तै मान्छेहरू उहाँका नजिक हुन्छन्, होइन? अनि चाहिँ अब अर्को चाहिँ प्रचण्डजीले पनि आफ्ना नजिकका मान्छे लाँदा अरू त छुटे, होइन? एउटै खालका मान्छे जब पार्टीमा आउँछन् त्यो पार्टी रहँदैन, त्यो पार्टी मर्छ। पार्टीभित्र विभिन्न खालका विचारहरू हुनुपर्छ, ती विचारहरूमा मन्थन हुनुपर्छ, ती विचारहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ, अनि मात्रै त्यो पार्टी बन्ने हो।
त्यो पार्टी होइन एउटा चाहिँ त्यो क्लब बनाउने त एउटा क्लब प्रचण्डले बनाउनु भएको थियो हेर्नुहोस्, आफ्नो सबै अरू साथीहरूलाई लखटेर। त्यस्तो राजनीतिक सङ्गतबाट जब अलग हुनुभयो नि उहाँ, अनि त्यसपछि त एउटामा नपसिकन त उहाँको राजनीतिक सुझबुझले उहाँलाई चाहिँ छुट्टै पार्टी बनाएर चाहिँ अस्तित्वमा राख्ने सम्भावना थिएन। त्यस कारणले उहाँ एमालेमा आउनु आफ्ना अन्ततोगत त्यो समर्पण थियो, सरेन्डर थियो। आफ्नो माओवादी बनाउने संस्थापक नेताहरूलाई लखटेर अनि चाहिँ छुट्टै पार्टी बनाउँछु भन्दाखेरि के हालत हुँदो रहेछ। अब म यहाँसँग नि कार्यक्रमको अन्त्यमा अलि विशाल हृदयका साथ एउटा विषयमा उठान गर्छु। यतिखेर यहाँ आइपुग्दा एज ए होल मानिस निराश छन्। वैकल्पिक जो विकल्पको रूपमा जुन खालको सिस्टममा हामी प्रवेश गऱ्यौँ, विगतले सकेन, विगतका राजनीतिक पार्टीहरूले पनि सकेनन्, कम्युनिस्ट पनि एकपटक हेरौँ न पूर्ण बहुमतको भन्ने सायद मानिसको त्यो चाहनाको प्रतिबिम्ब पनि थियो। सबै चिज पनि भयो 2.5 वर्ष 3 वर्ष लगभग स्थानीय तहको सहित हेर्दा, केन्द्रको सरकारको सहित गर्दा स्थानीय 3 वर्ष, केन्द्रको 2.5 वर्ष। कोभिड-19 यसैमा पदार्पण गर्यो। कोभिड-19ले ठुल्ठुलो बडा अप्ठ्यारो अवस्थामा नेपाली जन दिनै त्यो के खाने, कसरी जीविकोपार्जन गर्ने त्यो अवस्थामा छ। नेपाल र भारतबीच सम्बन्ध असाध्यै बिग्रेको अवस्था छ। चीनको सक्रियताको विषय चर्चामा छ। नेपालका तर्फबाट भारतीयहरू मिडियाको तर्फबाट त उनीहरू पनि वाकिफमै छन्, तर नेपाल र भारतको प्रकारान्तरले बडा अप्ठ्यारो वाकयुद्धतर्फ उन्मुख छ। प्रधानमन्त्री दिनहुँ अनेक बोलिरहनु भएको छ। एमसिसीको नाममा अमेरिकनहरू अलग ढङ्गले सोचेको हुनसक्छ। यो समग्र तस्बिर हेर्दा यथास्थितिमा पनि अब चल्दैन मुलुक भन्ने पनि मानिसले निष्कर्ष निकाल्छन्। विकल्प भिजिबल त्यस्तो केही देखिँदैन। भारतीयहरू क्रमशः असहयोगको दिशातर्फ उन्मुख हुन्छन् भन्ने पनि बुझ्न सकिन्छ। चिनिया सक्रियता पनि अलि बढेर गएको पनि देख्न सकिन्छ। पश्चिमाहरू अलग ढङ्गले भूमिका सायद खेलिरह होलान्। यो समग्र तस्बिर हेर्दा अब हुने के, यसले ल्याउने परिणाम के? कृपया समग्र यो अन्तर्राष्ट्रिय सम्बन्धको जुन चाहिँ बिचमा नेपाल छ, हाम्रा आन्तरिक समस्याहरू हामीले अलिकति केही चर्चा गऱ्यौँ। त्यो राजनीतिक वृत्तको मात्रै चर्चा हो। यद्यपि त्यो राजनीतिक वृत्त भनेको मुलुकको चाहिँ समग्र समस्याको एउटा सानो अंश मात्रै, त्यो मात्रै सम्पूर्ण चिज होइन। यद्यपि राजनीति सबभन्दा चाहिँ माथिल्लो पोलिसी हो। त्यसकारणले राजनीति ठिकठाक भयो भने धेरै कुराहरू ठिक हुन्छ। त्यसमा चाहिँ हामीले सबैभन्दा पहिले सुधार्नुपर्ने राजनीतिक वृत्त नै हो। र राजनीतिक वृत्तपछि जुन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्न कहिलेकाहीँ के हुन्छ भने हाम्रो चाहिँ आन्तरिक चाहिँ विग्रह, हाम्रो आन्तरिक शक्ति र हाम्रा आन्तरिक चाहिँ राजनीतिक सम्बन्धहरू असाध्यै बिग्रिएको बेलामा र एक प्रकारले भन्नुहुन्छ भने सबैको असन्तुष्टि रहेको बेलामा अन्तर्राष्ट्रिय सम्बन्धहरूले पनि त्यसलाई अझ बिगार्नको लागि मद्दत गर्छन्। र हाम्रो चाहिँ जुन भूराजनीतिक चाहिँ ठाउँमा नेपाल छ, यद्यपि म यो भूराजनीतिक क्षेत्रको नविज्ञ हो, म यसको राजनीतिक चाहिँ दिशाको बारेमा मात्रै भन्न सकौँला। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले जुन ढङ्गले चीन र अमेरिकाको आफ्नै खालको यो देशमा आफ्नै खालका स्वार्थहरू छन्, ती स्वार्थहरू उनीहरूका लागि ती जेन्युन स्वार्थहरू, त्यो हाम्रो राष्ट्रले ती जेन्युन स्वार्थहरू पूर्ति गरिदिनुपर्छ। नत्र अन्यथा उनीहरू आफ्ना स्वार्थहरू आफै पूर्ति गर्ने ठाउँमा गयो भने हाम्रा लागि त्यो राजनीतिक हस्तक्षेप हुन्छ, त्यो वैदेशिक हस्तक्षेप हुन्छ। त्यस हिसाबले तपाईँ हेर्नुहुन्छ भने अहिले चिनियाहरू पनि विवादमा आएका छन्। भारतीयहरू त त्यो विवादमा आइरहेकै विषय हो, त्यो कुनै नौलो विषय पुरानै भयो। र हाम्रो नयाँ संविधान बने यता भारतको भूमिका नेपालप्रति उदासीन छ। यद्यपि हामीले चाहिँ कूटनीतिक वृत्तमा केही कुराहरू भएको चाहिँ त्यो हुनु नहुनुले केही अर्थ राख्दैन। कूटनीतिक वृत्तमा भएका कुराहरूले कारगर चाहिँ परिणाम कहिले निकाल्छ भन्दा जब त्यो राजनीतिक सम्बन्ध एकदमै सुमधुर हुन्छ। राजनीतिक सम्बन्ध सुमधुर भएको बेलामा चाहिँ कूटनीतिक सम्बन्ध अलिकति तिक्ततामा जाँदाखेरि पनि त्यसले कुनै बिगार गर्दैन। तर अहिले चाहिँ अवस्था के हो भने राजनीतिक सम्बन्ध हाम्रो असाध्यै बिग्रिएको र त्यो उदासीनतामा छ। भारतीय पक्षबाट आफ्नो एकलौटी काम कारबाही गरिरहेछ, नेपालको पक्षबाट पनि यो नक्सा सम्माउँदा आफ्ना काम कारबाहीहरू अगाडि बढाएको छ। तर हाम्रो चाहिँ राजनीतिक तहमा कुनै सम्बन्ध स्थापित भएकै छैन, कुराकानी भएको पनि छैन। ती कुराकानी भए पनि यी विषयहरू अन्तर्गतमै भएका छैन। त्यसैले विगत 3 वर्षदेखि भारत र नेपालको जुन सम्बन्ध छ यो डरलाग्दो पक्ष हो। जुन राजनीतिक उदासीनताबाट चाहिँ यो गुज्रिरहेछ, यो कहाँनिर गएर हैन, हिजो चाहिँ लिपुले कालापानीमा त्यो बाटो मार्फत अभिव्यक्त होला, भोलि अर्को केही कुरा मार्फत अभिव्यक्त होला, यी फेरि यताबाट रामको प्रतिक्रिया आएको छ,
यस्ता बुद्धका प्रतिक्रियाहरू आउलान् होइन। यी जस्ता कुराहरू चाहिँ के हुन् भने यी चाहिँ राजनीतिक तहको सम्बन्ध स्थापित नहुन् जेनिका समस्याहरू हुन्। यसले कूटनीतिक वृत्तलाई के गर्छ त भन्दाखेरि मौन राख्छ। त्यो भेट गरे पनि तपाईँ चाहिँ के छ कसो छ, चिया खानुभयो, मिठो छ चिया, यो छ भन्ने मात्रै हुन्छ कि त्यसभन्दा माथिल्लो तहमा कुरा गर्नको लागि त तपाईँलाई राजनीतिक सम्बन्धको भिजुलाइजेसन हुनु पऱ्यो कि तपाईँलाई भिजुअल आउनु पऱ्यो कि यो तहसम्म सम्बन्ध छ। एउटा कूटनीतिज्ञले कुरा गर्ने जुन दायरा हुन्छ त्यो यति साँगुरिएको छ कि अब त्यो नितान्त औपचारिकतामा हुन्छ। त्यस कारणले हाम्रो एउटा डरलाग्दो पक्ष त्यो छ। अर्को डरलाग्दो पक्ष के छ भन्नुहुन्छ भने चीन र भारतसँगको हाम्रा सम्बन्धहरू जुन छन् ती सम्बन्धहरू सही ढङ्गले परिभाषित गर्न नसक्दा हाम्रो चाहिँ अहिलेको परराष्ट्र मन्त्रालय कहाँ निष्कर्षमा पुगेको जस्तो मलाई लाग्छ भने त्यो यद्यपि त्यो मेरो हाइपोथेसिस हो, व्यक्तिगत कुरा हो। उहाँहरूले चाहिँ भारत र चीनबाट यो सम्बन्धलाई चाहिँ अलिकति निकालेर अमेरिकासम्म तन्कायो भने परिणाम सुखद आउँछ कि भन्ने ठाउँमा पुग्न खोजेको जस्तो मलाई लाग्छ यो एमसिसी मार्फत। र एमसिसीमा आएका प्रतिक्रियाहरू यी विकाससँग पैसासँग मात्रै सम्बन्धित छैनन् होइन। र अन्तर्राष्ट्रिय ग्लोबल पोलिटिक्समा एकातिर अमेरिकाको चाहिँ भर्सन हेर्नुहुन्छ भने त्यसलाई हेरेर हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। हामीले चाहिँ ऊ चाहिँ चिनिया सिभिलाइजेसन भनेको यति डरलाग्दो कुरा हो, त्यो हिजोको मार्क्सिजमभन्दा पनि डरलाग्दो कुरा हो भनेर अमेरिकी अधिकारीहरूले, रक्षा अधिकारीहरूले बोल्छन् होइन। यसको मतलब चीन इन्डो चाइना क्षेत्रमा अमेरिकाको अबको उपस्थिति त्यो चाहिँ अलिक घनीभूत हुनेवाला छ होइन। त्यो घनीभूत सम्बन्धलाई चाइनाले त्यही ढङ्गले रोक्छ किनभने उसले त्यो चाइनिज सिभिलाइजेसनको जवाब कसरी दिन्छ चीनले भने एउटा चिनिया सभ्यताहरू र बाँकी संसार एकातिर हो भन्छ। यस्ता दम्भहरू जुन चाहिँ छन् शक्ति राष्ट्रहरूका, ती शक्ति राष्ट्रहरूको बिचमा एउटा अविकसित पिछडिएको होइन अनि त्यसपछि चाहिँ कहीँ कतै नभएको एउटा अँध्यारो सुरुङ जस्तो एउटा सानो 2-3 करोड मान्छे भएको हाम्रो देश छ। अब हामीले चाहिँ के आकलन गर्नु पर्यो भने हामी स्वतन्त्र रूपमा बस्नका लागि यी जे गतिविधि भइरहेछन् हामी स्वतन्त्र रूपले बस्न सक्छौँ भन्ने प्रश्न गरेर उत्तर निकाल्नुपर्ने अवस्था छ। तर हाम्रा राजनीतिक दलहरूको चाहिँ प्रश्न र उत्तर कहाँनिर निस्किरहेछ तपाईँ देखिरहनु भएको छ। जनता यो कोभिडले त धेरै कुरा उजागर गरिदिएको छ। हाम्रो राज्यको संरचना छैन भन्ने धेरै साथीहरूले लेख्नुहुन्थ्यो होइन। यो चाहिँ राज्य नै बनेको छैन, अझै यसका अवयवहरू नै छैनन् होइन। यी अवयवहरू संस्थागत छैनन्, त्यसले काम गर्न सक्दैन। हामीले चाहिँ एउटा शिशु त भन्यौँ, शिशुको लागि चाहिँ उसको मस्तिष्क, उसका आँखा, उसका नाक, कान, उसका चाहिँ सबै इन्द्रियहरू सहित होइन एउटा शिशुको कल्पना जुन गरिन्छ नेपालको बारेमा चाहिँ कल्पना गर्दाखेरि कतै कान सुन्दैन, कतै आँखा देख्दैन होइन, कतै चाहिँ त्यो गन्ध थाहा पाउने चाहिँ सेन्स छैन, कतै चाहिँ त्यो खुट्टा नै छैन, लङ्गडो छ, अर्काले चाहिँ टेकाइदिनु पर्ने, बैशाखी लगाइदिनुपर्छ। यस्तो प्रकारको जुन चाहिँ इन्स्टिट्युसनलेस जुन कन्ट्री छ यसलाई चाहिँ तपाईँले चाहिँ कम्प्लिट देश भनेर यही देशमा भएको अलिअलि उठेको जुन चाहिँ राजस्व हो त्यसैमा दोहन गर्नका लागि जुन राजनीतिमा त्यो लुछाचुडी छ यो राजनीतिबाट मुक्ति र यो राजनीतिबाट चाहिँ जानका लागि चाहिँ एउटा बृहत्तर चिन्तनको आवश्यकता र मैले अघि पनि भने यो कलेक्टिभ फेलियर जुन छ हाम्रो सबै फेल भएको अवस्था, सामूहिक असफलता, यो सामूहिक असफलताको उपचार खोज्न चाहिँ हामी आफ्ना ठाउँबाट लागौँ के अरूलाई आलोचना नगरौँ। अब अरूलाई आलोचना गरेर फाइदै छैन। अब हामी सबै उस्तै छौँ भने कसलाई आलोचना गर्ने होइन। त्यो ओलीजीलाई आलोचना गऱ्यो म ओली जस्तै छु होइन, मेरो चिन्तन पनि त्यही नै छ, म ओली हुन पाइनँ भन्ने मात्रै चिन्तन छ। अर्काको आलोचना गऱ्यो, प्रचण्डको आलोचना गऱ्यो त्यस्तै छ होइन, अर्को माधव नेपालको आलोचना गऱ्यो त्यस्तै छ। यसको मतलब के हो भने यो सामूहिक असफलता उहाँहरूको धेरै होला, हाम्रो थोरै होला। हामी जहाँ जहाँ छौँ जो भूमिका छ एउटा नागरिकको तहबाट पनि गलत मान्छेलाई भोट हाल्नु पनि उसको तहबाट पनि सच्चिनु पर्यो, हाम्रो तहबाट हामी सच्चिनु पर्यो होइन। तपाईँको तहबाट जुन जहाँ बसेर प्रश्न सोध्नुहुन्छ अब तपाईँका प्रश्नहरू पनि बदलिनु पर्यो, मेरो उत्तर पनि बदलिनु पर्यो। त्यसमाले हाम्रा प्रश्नहरू तपाईँले उनी सोध्नुभयो भने मेरो उत्तर पनि निरन्तर उही हुनेछ, तपाईँले प्रश्न बदल्नु भयो भने मेरो उत्तर पनि बदल्न बाध्य हुनेछ। निश्चय। त्यस हुनाले हामी चाहिँ प्रश्न गर्नेहरू पनि र उत्तर दिनेहरू पनि बदल्यौँ, रूपान्तरण हौँ र हाम्रा प्रश्नहरू अब नितान्त नयाँ छन्। अब हिजोका प्रश्नहरूबाट हामीले चाहिँ हिजोको उत्तर खोजेर आजको समाधान भेटिन्न। त्यसमा आजको समाधान खोज्ने हो भने आजका प्रश्नहरू के हुन् र आजको उत्तर कस्तो हुनुपर्छ भन्नेमा चाहिँ सामूहिक रूपमा चाहिँ सम्पूर्ण नेपालीले सँगै बसेर चिन्तन गर्न आवश्यक छ। एकअर्कालाई चाहिँ आलोचना गरेर कहीँ पुग्ने स्थिति छैन। हस्, धन्यवाद छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुमाराम खनाल, राजनीतिक विश्लेषक, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।